उपहार अनलाइन टिभी, आशाको आवाज। परिश्रमी हात कार्यक्रमको चौथो श्रृङ्खलामा स्वागत छ। परिश्रमी बनौं, मण्डली निर्माणमा सहयोग गरौं। दर्शकबिन जयपछि हार्दिक स्वागत छ। परिश्रमी हातको यो चौथो श्रृङ्खलामा यहाँलाई स्वागत गर्न चाहन्छु। म कुमार सिंह विष्ट। यतिखेर म काठमाडौँको थानकोटमा आइपुगेको छु। थानकोटमा यहाँ एकजना कृषि व्यवसायी हुनुहुन्छ, उहाँ चर्चकी सदस्य पनि हुनुहुन्छ। उहाँले थानकोटमा बसेर, उहाँको घर पनि यहीँ छ र थानकोटमा केही जमिन उहाँले भाडामा लिएर यहाँ उहाँले कृषि व्यवसाय अपनाइराख्नु भएको छ। उहाँले भन्दै हुनुहुन्छ, हामी परनिर्भर होइन, आत्मनिर्भर बन्नुपर्छ। हामीले यो समाजमा महिला भएर हामी जहिले पनि मेल डोमिनेसनमा बस्ने होइन। हामीलाई पनि परमेश्वरले ज्ञान, बुद्धि, विवेक र शक्ति दिनुभएको छ। पुरुष र हामीले परमेश्वरले हामीलाई दिनुभएको ज्ञानको प्रयोग गर्दै, विवेकलाई ठिक ठाउँमा प्रयोग गर्दै र यस्तो कृषि व्यवसायद्वारा हामी आर्थिक उन्नति गर्न सक्छौँ, परिवार धान्न सक्छौँ र मण्डलीलाई पनि सहयोग पुर्याउन सक्छौँ। परमेश्वरको काममा यो कृषि व्यवसायबाट सहयोग पुग्न सक्छ। पास्टर अगुवाहरूलाई उहाँहरूको खाँचोमा हामी कहिलेकाहीँ सहयोगी भूमिका खेल्न सक्छौँ। आज हामीसँग एकजना महिला हुनुहुन्छ, उहाँको नाम हो पूर्णकुमारी श्रेष्ठ। उहाँका 3 जना छोराछोरी हुनुहुन्छ र परिवारको साथमा अहिले थानकोटमा उहाँ बस्दै आउनुभएको छ। प्राकृतिक सौन्दर्यताले भरिएको यो थानकोटको हाइटमा करिबन 4 रोपनी जमिन उहाँले भाडामा लिएर उहाँले कृषि व्यवसाय अपनाइराख्नु भएको छ। आज हामी तिनै कृषि व्यवसायी पूर्णकुमारी श्रेष्ठ, उहाँको अर्को नाम रमिता केसी पनि हो र उहाँसँग हामी यो संवाद गर्दैछौँ। यो कृषि व्यवसाय कसरी सञ्चालन गर्नुभयो र कृषि व्यवसायबाट कसरी उहाँले आर्थिक लाभ लिँदै हुनुहुन्छ अथवा इन्कम गर्दै हुनुहुन्छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर उहाँसँग हामी छलफल कुराकानी गर्दैछौँ र यो व्यवसायबाट आत्मनिर्भर कसरी बन्न सकिन्छ, महिलाको निम्ति उहाँ एउटा प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ। आज हामी उहाँसँग यो संवाद गर्छौँ। कार्यक्रमलाई अन्तिम समयसम्म सुनेर अथवा हेरेर साथ दिनुहोला। हामी उहाँसँग यो कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। हस्, जयमेसी र सबैलाई नमस्कार मेरो तर्फबाट। यहाँ अहिले करिबन 4 रोपनी जमिनमा यहाँले कृषि व्यवसाय अपनाइराख्नु भएको छ। यसको पृष्ठभूमि सुनाउँ न, कसरी तपाईँले यो कृषि व्यवसाय सुरुवात गर्नुभयो, कहिले सुरुवात गर्नुभयो यो व्यवसाय र अहिले कस्तो आम्दानी हुँदैछ? मैले सुरुवात गरेको 3 वर्ष भयो। पहिला त म जन्मिन त गाउँमा जन्मेँ, गोर्खामा, तर पनि मलाई यस्तो कुराहरू केही थाहा थिएन। अहिले चाहिँ मैले यो सुरु गरेदेखि चाहिँ मेरो आम्दानीहरू पनि राम्रै भइरहेछ। मेरो बालबच्चाहरूलाई लगायत मण्डलीमा सहायता गर्ने कुराहरूमा, सबै कुराहरूमा चाहिँ राम्रो भइरहेछ। अनि पहिला सुरुमा चाहिँ कसरी सुरुवात गर्नुभयो तपाईँ? महिला भएर भनौँ न, एक प्रकारले कृषि व्यवसायमा लाग्नको निम्ति त पुरुषले नै गर्न सक्छन् यस्तो खालको हार्डवर्किङ काम, खेतबारीको काम भनेर एउटा गलत मानसिकता छ हाम्रो समाजमा। तपाईँ महिला भएर यस्तो खालको, अहिले तपाईँसँग अघि अफेयरमा कुरा हुँदाखेरि आफै गोडमेल गर्नुहुन्छ, आफै खन्नुहुन्छ अरे 4 रोपनी जमिन, होइन? यहाँ पनि देख्दैछौँ हामीले करिबन 3 रोपनी यहीँ मात्रै छ, 2-3 रोपनी। अनि तपाईँले आफैले खेत खनजोत आफैले गरेको भनेर भन्नुभयो। यसको पृष्ठभूमि बताइदिनुहोस् न। मैले सुरुमा गर्दाखेरि चाहिँ घरनिरको सानो जग्गा जङ्गल थियो, त्यो खनेर गर्न थालेपछि यहाँको मान्छेहरू अरूले पनि गर्न थाले, होइन? यसरी गर्दा चाहिँ राम्रो हुँदो रहेछ भनेर यो ठाउँमा चाहिँ सबैले रमिताले हेर त कसरी गरेछ भन्ने कुराहरू पनि हौसला दिनुभयो। उहाँहरूको हौसला साथसाथै मलाई पनि उत्साह जाग्यो कि झन् अब उहाँहरूले हौसला दिएपछि त ओहो कति राम्रो हुँदो रहेछ, मैले लगाएको त जे पनि हुन्छ रमिताले लगाएको भन्ने, होइन? अनि त्यहाँबाट त खुसी लाग्यो। अनि त्यत्तिकै जोस जाँगर बढेर त्यत्तिकै रडले गरेको मैले सुरुमा चाहिँ रडले गरेँ। अनि त्यो सालमा यो जङ्गलहरू थियो, पुरा जङ्गलहरू फाँडेर गर्दाखेरि पनि काउलीको राम्रो आम्दानी भयो। काउली लगाएको थिएँ सुरुको खेतीमा। अनि त्यसपछि फेरि मैले सेकेन्डचोटि चाहिँ 2 बाली हुन्छ यहाँ, अनि सेकेन्डचोटि चाहिँ मैले मकै भटमासहरू लगाएँ, होइन? सागहरू लगाएँ, धनियाँ लगाएँ। अनि धनियाँ बेच्ने बेलामा पनि पुरा भाउ आउने, महँगोमा बेच्न पाउने। अनि त्यहाँबाट बेच्नुभयो धनियाँ? त यो 500 रुपियाँ केजी निकै महँगो भइराखेको थियो बजारमा किन्दाखेरि। 500 रुपियाँ केजी धनियाँ। अनि साग पनि एक मुठीको 35 रुपियाँ, होइन? त्यस्तो दिने। अनि एकदम खुसी लाग्यो। अनि मकै पनि अरूले 120 मा बेच्थे भने मैले 150 मा बेच्थेँ। त्यति महँगो बेच्दा पनि लिने के उहाँहरूले, होइन? अनि त्यस्तो गर्दा गर्दा यो चाहिँ मेरो जीवनमा चाहिँ एउटा परमेश्वरले दिनुभएको आशिष हो। किनभने परमेश्वरले नदिएको भए मैले यो सब गर्ने तागत अनि यो सब हौसलाहरू केही पनि पाउने थिएन, होइन? अनि त्यो गर्दा गर्दा मैले अगौटे फलहरू दिने, अनि जस्तो वचनमा भनेको छ दशंश भेटीहरू, होइन?
त्यस्तो दिँदा चाहिँ मलाई झन् अझ प्रशस्त मात्रामा आशिष भयो अनि झन् हौसला जाग्यो अनि यति त गर्छु भन्दै आफै खन्ने आफै गोड्ने आफै गर्ने तर कसैले सिकाएको होइन म आफैले चाहिँ गरेँ किनभने मलाई चाहिँ यहाँको जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हौसला दिनुभयो तिमीले त जे लगाए पनि फल्छ जे लगाए नि हुन्छ गर भन्ने हौसलाहरू दिनुभयो छिमेकीहरूले त्यो कारणले गर्दाखेरि मैले यो सफल हुन सकेँ तरकारी व्यवसाय सम्बन्धी तपाईँले कुनै त्यस्तो तालिम लिनु भएको छ मैले तालिमहरू केही पनि लिएको छैन आफै हजुर आफै मलाई कसैले सिकाएकै मन नपर्ने होइन आफै जे पनि आफ्नै मनले देखेर गर्ने अब 3 वर्षको लामो अनुभव छ तपाईँसँग होइन अहिले देश विदेशबाट अथवा जसले अहिले यो कार्यक्रम हेर्दै हुनुहुन्छ हामीलाई उहाँहरूको निम्ति एउटा प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ तपाईँ प्रेरणा हुनसक्छ उहाँको निम्ति होइन र तपाईँलाई वास्तवमा यो के कुराले प्रेरणा दियो म कृषि गर्नुपर्छ भन्ने कुरा मलाई चाहिँ कस्तो लाग्छ भने म पनि विदेश जान्छु भनेर एकचोटि इजरायल जान्छु भनेर पासपोर्ट बनाएँ मैले होइन मेरो श्रीमानले जान दिनु भएन अनि फेरि छोरीको रहर लाग्यो छोरी जन्मियो छोरा भयो होइन अनि यसो सोचेँ विदेश जाने पैसाले त मैले यहीँ लगानी गरेँ भने केही हुन्छ भने तर मैले यसमा त लगानी पनि खासै गरेन बिउहरू पनि आफैले उत्पादन गरिरहेको हुन्छु होइन अघि तपाईँले देख्नुभयो चम्सुरको बिउहरू धेरै जसो बिउहरू त आफैले बाहिरबाट तपाईँले बिउ पनि किन्नुहुन्न किन्छु तर अलि थोरै किन्छु हजुर अनि काउलीको बिउ पनि आफैले जमाएको हुन्छु होइन आफूले रोपेर पनि उब्रेको अझ बेच्छु पनि होइन अनि कुखुरा आफैले पाल्छु कुखुरा पालेर त्यो मोलहरू पनि आफूलाई पुगेर पनि फेरि बेच्छु पनि अनि अन्डाहरू बेच्छु कुखुराहरू आफैले काटेर बेच्छु होइन हजुर आफै काट्छु आफै बेच्छु अनि त्यस्तो गरी हजुर लोकल गिरिराज कुखुरा अनि कहिले टर्की पाल्छु अनि त्यस्तो गरी चाहिँ मलाई चाहिँ लाग्छ विदेशमा आफ्नो परिवारदेखि छुटेर अलग बसेर होइन कमाएको पैसाहरू त कतिको अहिले घर परिवार बिग्रिरहेको छ श्रीमान श्रीमतीहरूको डिभोर्स हुनेदेखि परिवार बिग्रिरहेको अवस्था त्यस्तो नहोला होइन कसैको अवस्था त्यस्तो पनि भएको छ धेरैको त्यस्तो भएको छ अहिले होइन त्यो कारणले गर्दाखेरि म चाहिँ भन्छु अब श्रीमान श्रीमती चाहिँ छुटेर नबसौँ होइन विदेशमा लगानी गर्ने परिश्रम गर्ने कुराहरू चाहिँ आफ्नो नेपालमा आफ्नो देशमा गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ भन्ने चाहिँ उहाँहरूलाई भन्न चाहन्छु त्यसैले तपाईँ इजरायल जान नपाउँदाखेरि तपाईँलाई पछुतो छैन तपाईँ खुसी हुनुहुन्छ होइन आफ्नो व्यवसायबाट त्यसैले अघि मैले तपाईँलाई प्रश्न गरेको थिएँ कि कसरी यहाँले यो प्रेरणा पाउनुभयो विदेश जान नपाउँदाखेरि हजुर त्यस पछाडि तपाईँ कृषि व्यवसाय गर्न बाध्य हुनुभयो होइन त्यही कुरा हो बाध्य त होइन म रहरले गरेको तर राम्रो भयो हजुर यसको प्रेरणा कुनै कसैबाट कसैको देखेर सुनेर म अब कृषि व्यवसाय गर्छु म केही भनौँ न आर्थिक रूपमा केही आर्जन गर्न चाहन्छु भन्ने कुराले त होइन त्यस्तो त होइन किनभने म मेरो एक कृषिको मात्र होइन नि त मेरो आम्दानी भनेको त म घर जग्गाको काम पनि गर्छु अनि इन्डियाबाट कपडाहरू ल्याएर कपडाको व्यवसाय पनि गर्छु होलसेलमा दिन्छु होइन सबै अलरेडी गर्छु काम त एउटा हाम्रो संस्कार छ अब नेपाली समाजमा एउटा भनौँ न महिलाले गर्न सक्दैनन् भन्ने अझ पनि त्यो मान्यता छ नि त तपाईँले त बिजनेस गरेर यो कृषि व्यवसाय गर्नुभएको छ अर्को व्यापार पनि गरिराख्नु भएको रहेछ सबैतिर हात हाल्नु भएको छ अनि अब भनौँ न आम्दानीको निम्ति सबैतिर हात हाल्नुपर्छ अथवा व्यापार पनि गर्नुपर्छ अथवा व्यवसाय कृषि व्यवसाय पनि गर्नुपर्छ भन्ने कुरा कसरी लाग्यो तपाईँलाई के कुराले तपाईँलाई त्यो कुरा व्यापार पनि गर्नमा बढी प्रेरणा दियो म यो कुराको त म पनि कहिलेकाहीँ एक्लै भएको बेला सोध्छु कि मैले कसरी चाहिँ यो सबैले भन्छ तिमी त राक्षस हो कि के हो नानी जताततै काममा हात हाल्छौ जे काम पनि फेरि तिमीलाई फलिफाप हुन्छ तिमी त राक्षस हो क्या भन्ने हुनुहुन्थ्यो बिहान पनि मैले एउटा कुखुरा काटेर बेचेको होइन अनि उहाँले भन्दै हुनुहुन्थ्यो होइन अङ्कल सबैले मलाई किन राक्षस भन्नुहुन्छ भने किनभने यो सबै कुराहरू भनेको मलाई परमेश्वरले दिनुभएको ज्ञान बुद्धि होइन परमेश्वरले दिएको तागत हो किनभने यस्तो लाग्छ मलाई चाहिँ केही गर्नुपर्छ आफ्नो खुट्टामा उभिनुपर्छ आफूले गर्नुपर्छ भन्ने हिसाबले म लागेँ होइन तर मेरो कामहरू चाहिँ सबै कुरा अहिलेसम्म चाहिँ सबै सफल भएको छ राम्रो भएको छ परमेश्वरले तपाईँको हातमा हजुर आशिष दिनुभएको छ होइन अथवा भनौँ परिश्रमी हातहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ भन्ने वचनमा पनि छ नि यो कृषि व्यवसाय गर्नुपर्छ अथवा भनौँ न सुतेर बस्नुहुन्न हामीले काम गर्नुपर्छ बिहानै उठेर सबैले उठेर हामीले परिश्रम गर्नुपर्छ हार्डवर्क गर्नुपर्छ भन्ने बाइबलको कुनै कथाबाट कुनै पदबाट कुनै पुस्तकबाट तपाईँले मलाई चाहिँ विशेष मन छोको चाहिँ हितोपदेश 31 को उच्च स्त्री भन्ने वचन छ नि त्यो वचनबाट चाहिँ धेरै मन छोएर नै मैले सबेरै उठ्नु एउटा असल स्त्री चाहिँ सबेरै उठ्ने अनि आफ्नो हातमा कुचो हुँदा नि वचन पढ्ने वचनहरूलाई मनन गर्ने अनि एउटा हुन्छ नि आफ्नो महिलाले गर्नुपर्ने कुराहरू चाहिँ त्यो वचनबाट मैले पाएँ अनि जब मैले वचनहरू अध्ययन गरेँ तबदेखि नै मलाई यो कुराहरू चाहिँ हौसला जाग्यो अनि अर्को कुरा चाहिँ के हो भने हामीले यदि कसैलाई प्रेम गर्छौँ भने त्यो स्वार्थ तरिकाले प्रेम गर्ने होइन
निस्वार्थ तरिकाले प्रेम गर, निस्वार्थ तरिकाले गरेको कुराहरू चाहिँ हामीले सफलता पाउँदो रहेछ भन्ने कुरा चाहिँ मैले वचनबाट धेरै सिकेको छु। वचनले नै तपाईँलाई प्रेरणा दियो। दिएको त्यसो भए घरमै बसेर अथवा भनौँ न फुर्सदिलो भएर बस्नुभन्दा काममा व्यस्त हौँ भनेर वचनले नै तपाईँलाई प्रेरणा दियो, फलस्वरूप तपाईँले यो कृषि व्यवसाय अपनाउनु भयो। हजुर। तर एउटा फ्याक्ट कुरा के हो भने तपाईँ जस्ता लाखौँ महिलाहरू आज नेपालका विभिन्न चर्चहरूमा छन्। तपाईँले थाहा गर्नुभएको छ होला, आज चर्चमा, नेपालका हरेक चर्चमा पुरुषभन्दा महिलाको सङ्ख्या अत्याधिक छ। हरेक चर्चमा है नेपाली। तर प्रायः जसो महिलाहरू, मैले यो भनौँ न यो 15-20 वर्षको यो मिडिया यात्रामा तपाईँ जस्तो एकजना हक्की स्वभावको गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, हामीले आफै इन्कम जेनेरेट गर्नुपर्छ, हामी परनिर्भर होइन आत्मनिर्भर बन्नुपर्छ भनेर पहिलो यस्तो महिला भेट्दैछु मैले यो मिडियाको यात्रामा। हजुर, धन्यवाद। जसले चाहिँ आफै खनजोत गरेर आफै यो 4 रोपनीमा यो तरकारी व्यवसाय गरेर अहिले सफलता हासिल गरिराख्नु भएको छ। तर थुप्रै आज चर्चमा महिलाहरू हुनुहुन्छ, चर्चको मात्र होइन, चर्चमा त बाहिर गैर ख्रिस्टियन महिलाहरू पनि हुनुहुन्छ, जसले चाहिँ तपाईँ जस्तै महिलाहरू आज घरमा बसिरहनु भएको छ। होइन हामीमा मसँग पैसा छैन, मसँग मैले व्यापार गर्थेँ अथवा मैले अरू व्यवसाय गर्थेँ, मसँग पैसा नै छैन भनेर आज चुप लागेर बसिराखेको अवस्थामा उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अधिकांश महिलाहरू घरमा बसिरहनु भएको छ। हजुर, म उहाँहरूलाई गरे त हुँदो रहेछ नि त, तपाईँले देखाउनु भयो नि त गरेर। म उहाँहरूलाई यो भन्न चाहन्छु कि अब होला उहाँहरूको श्रीमानले काम गर्न दिनुहुन्न होला होइन, कतिपयको श्रीमानहरूले काम गर्न दिनुहुन्न, बाहिर निस्किन दिनुहुन्न, त्यो पनि आफ्नो ठाउँमा छ। तर धेरै जसो महिलाहरू चाहिँ अब घरमा म केही गर्न सक्दिनँ भन्ने हिसाबले चाहिँ अलिकति डरको आत्मा, डरको भावनाले जिराखेको हुन्छ होइन। तर म उहाँहरूलाई के भन्न चाहन्छु भने डर होइन, हामीले गरेर केही गरेर देखायो भने जतिसुकै मान्छेले हेपे पनि जे गरे पनि हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। उहाँहरूले पनि मेरो यो भिडियो जतिजनाले हेर्नुहुन्छ उहाँहरूले पनि एउटा साहस गरेर चाहिँ अगाडि बढ्यो भने हरेक कामहरू गर्न सकिन्छ भन्ने चाहिँ भन्न चाहन्छु। अनि तपाईँले यो व्यवसाय सुरु गर्दाखेरि कति लगानी गर्नुभएको थियो र कति तपाईँले इन्कम गर्नुभयो 3 वर्षको अवधिमा? मैले त 10,000 मात्रै गरेको भाइ, किनभने 10,000ले पनि पुग्दो रहेछ। हजुर, म आफै खटेँ होइन, मैले कुखुराको मोल किने विशेष होइन, अनि बिउ अलिअलि किने, नत्र आफै खटेको कारणले गर्दाखेरि चाहिँ मेरो त्यस्तो लगानी लागेन धेरै। आफू जस्तै खट्नुपर्छ। म त कति फेसबुकमा नि हालेर आउँछु कोदालो खनेको होइन, अनि उहाँहरूले भन्छ अरूलाई देखाएर के पाइन्छ, किन देखाउँछु खनेको भन्नुहुन्छ। कसैले चाहिँ मर्लास त्यत्रो 3 चोटि अपरेसन गरेको मान्छेले यत्रो खनेर काम गर्छ, मर्लास बुढेसकालमा देख्ला नि तँलाई फेरि भन्नुहुन्छ होइन। अपरेसन भन्नाले के को अपरेसन भयो तपाईँ? मेरो बच्चाको लागि पनि अनि पाठेघरमा ट्युमर पलाएको थियो, त्यसको लागि पनि अपरेसन गरेको। अनि तपाईँले के भन्नुहुन्छ त उहाँहरूलाई, के जवाफ दिनुहुन्छ? अनि उहाँहरूलाई भन्छ मेरो परमेश्वरले मलाई शक्ति दिनुभएको छ, देख्नुभयो। अनि यस्तो पानी झरी परिरहेको हुन्छ, बेसकन ठुलो पानी परेको हुन्छ, अनि त्यति बेला पनि मैले बारीमा काम गरिरहेको हुन्छु। अनि उहाँहरूले भन्नुहुन्छ यो रमिता कति कहाँबाट आयो, यत्रो शक्ति कहाँबाट यसरी काम गरिरहेछ, ज्वरो आएर थला पर्ला है तिमीलाई भन्नुहुन्छ होइन। तर मलाई केही पनि हुनु, मेरो परमेश्वर हुनुहुन्छ नि मसँग, किन मलाई डर भन्छु नि त। हित भजन सङ्ग्रहको 91 छ नि, त जहाँ गए तापनि म तेरो साथमा छु वचनमा छ। अनि फेरि रातमा आउने बाढ, दिनमा आउने त्रास, जतिसुकै जे महामारी आए पनि हामीलाई त्यसले कुनै पनि हानि गर्न सक्दैन होइन। त्यो वचनहरू मैले चाहिँ अझ आशिष पाएको कुरा त के हो भने, म जबदेखि मण्डली विश्वास गरेँ परमेश्वरलाई होइन, परमेश्वरलाई 2005 सालदेखि मैले विश्वास गरेँ। म एउटा पाठेघरमा क्यान्सर छोएको थियो, मेरो 2 स्टेप भएको थियो होइन। तर पनि परमेश्वरले निको पार्नुभयो, छुनुभयो। अनि पहिला त यसु धर्म भन्थे, के हो यसु धर्म भन्ने लाग्थ्यो मलाई है, कस्तो यसु धर्म भनेको होला, मलाई त केही थाहा छैन। यस्तो के अरे चर्च गयो भने त तिनीहरूले त के अरे गाईको खुवाउँछ, रगत खुवाउँछ, त्यस्तो ल गाईको रगत खाने नि धर्म हुन्छ र भन्थ्यो। तर मैले जब प्रार्थना, अनि मलाई जब त्यो क्यान्सरको लक्षण देखाएको छ तिमीलाई भन्दाखेरि ल अब मर्ने भयो भनेर मेरो ठुलो बाबु सानो भर्खर 1 वर्षको थियो होइन। अनि त्यति गर्दाखेरि त्यो उहाँहरू एउटा दिदी हुनुहुन्छ, उहाँ दिदीले चाहिँ प्रार्थना गरिदिन्छु म तिम्रो लागि, तिमी चाहिँ निको हुन्छौ भन्नुभयो। अनि ल आँखा चिम्लेर प्रार्थना गर्दा नि म निको हुन्छ र हुँदैन, कस्तो नराम्रो कुरा गर्छु यिनीहरूले भन्ने लाग्थ्यो। तर परमेश्वरले चाहिँ मलाई निको पार्नुभयो। अनि म क्यान्सरबाट पनि मुक्त भएँ। पाठेघर फाल्नुपर्छ भने थियो, त्यो पनि फाल्नु परेन। अनि त्यसो गर्दा गर्दा काम गर्दै जब अनि 1 महिनापछि बिन्ता प्रधान डक्टर हुनुहुन्छ, उहाँबाटमा गएको थिएँ म। अनि बहिनी तिमी त क्रिस्चियन भयो कि क्या, तिमी त निको भएछौ नि भन्नुभयो क्या। अनि त्यसो भन्नुभएपछि अनि मैले भने
ल दिदी क्रिस्चियन भने चाहिँ के हो प्रार्थना चाहिँ गर्दै थियो मलाई त थाहा भएन भने मैले अनि त्यसो भन्दाखेरि बहिनी तिमी विश्वास गर तिमीलाई चाहिँ निको भएको छ राम्रो भएको छ भन्नुभयो अनि त्यहाँबाट चर्च जाँदाखेरि म टिका लगाएर जान्थेँ अनि जान्न मन लाग्यो पछाडि कुरा हजुर डाक्टर स्वयं उहाँ आफै क्रिस्चियन हुनुहुन्थ्यो कि हुनुहुन्थेन थियो तर पनि तपाईँलाई चर्चमा जानको निम्ति उहाँले अनुरोध किन गर्नुभयो म निको भयो भनेर उहाँले फेरि रिपोर्ट बिएफसी गरेर गर्दाखेरि होइन नर्मल देखायो नि त अपरेसन गर्नुपर्छ भनेको रिपोर्टमा आएको नर्मल आएपछि अनि तिमी चर्च जान थालेछौ अनि खोइ आँखा चिम्लेर प्रार्थना गरेको त भन्थ्यो थाहा छैन मलाई भन्थ्यो कि मैले अनि त्यहाँबाट उहाँले भन्नुभयो तिमी निको भएको छ तिमी चर्च जाने गर भन्नुभयो अझै पनि हुनुहुन्छ डाक्टर बिन्दा प्रधान टिचिङमा नि हुनुहुन्छ केएमसी हस्पिटलमा नि हुनुहुन्छ अनि निको भयो अनि जे पनि परमेश्वरलाई धन्यवाद दिन्छु कि मैले मेरो सबैबाट त्यागिएको जस्तो भएको थिएँ म है जब मैले परमेश्वर पाएँ तब मैले सोचेको थिइनँ कि मैले यो काठमाडौँमा मेरो घर हुन्छ भनेर अनि मेरो फेरि बच्चा हुन्छ म यसरी बाँचौँला भनेर मेरो साथी ट्युमर भएर क्यान्सर भएर बित्नु भयो होइन तर परमेश्वरले यति अचम्मको काम गर्नुभएको छ अनि फेरि यो अवधिमा 3 वर्ष 3.5 वर्ष भयो मैले सामुएल बाबासँग पनि जोडिएँ आइजिएममा अनि उहाँसँग जोडिँदाखेरि पनि उहाँको वचनहरू सुने अनि कस्तो आशिष लाग्ने अनि चिन्ताहरू लाग्थ्यो मलाई ला अब काठमाडौँमा घर त भयो कसरी के गर्ने अब गाह्रो त छ माथि तल उठाउन पनि सक्दिनँ कसरी गर्ने होला ऋण पनि छ माथि तल भनेको घरको माथिल्लो तला पहिलो तला मात्रै थियो दोस्रो तला अनि त्यसो परमेश्वरले त अचम्मको काम गर्नुभयो कि उहाँको वचन सुन्दा सुन्दा उहाँसँग जोइन भएँ म अनि पार्टनरसिप हुँदै अनि फास्टर बुवाले भन्नुभयो के अरे हामीले चाहिँ घोषणा गर्ने अनि जे कुरा पनि मैले पाइसकेको छु भने घोषणा गर्नु तपाईँले चाहिँ पाउनुहुनेछ भनेर भन्नु नि मलाई त यो बुवा त कस्तो अचम्म भन्नुहुन्छ कि फास्टर बुवाले त के अरे नपाएको कुरालाई पाइसक्यो भन्नुहुन्छ अनि मैले उहाँको वचनलाई फलो गर्दै पाइसकेँ भनेर प्रार्थना गर्ने होइन फेरि म देखाएर प्रार्थना चाहिँ नगर्ने है अनि त्यस्तो भनेर प्रार्थना गर्दाखेरि अनि परमेश्वरले चाहिँ मलाई एउटा अचम्मको रीतिले अद्भुत रीतिले चाहिँ बनाउनु भएको रहेछ म चाहिँ परमेश्वरको निम्ति एउटा अमूल्य रहेछु भन्ने लाग्छ अनि चर्चमा मैले मलाकी 10 कि 3 मा मैले वचनमा पनि छ तिमीहरूले चाहिँ मलाई केमा लुटेको छौ दशंश भेटीमा लुटेको छौ तिमीहरूले भन् सचिन मलाई पहिला दशंश भेटी नदिन्जेसमा कस्तो कहिले पुग्दैन थियो होइन अनि जब मैले दशंश भेटीहरू इमान्दारीले दिन थालेँ अनि हरेक मान्छेहरूलाई दुःख पाएको मान्छेहरूलाई सहायता गर्न थालेँ अनि जति हामीले यो मुठीहरू खोल्यो त्यति चाहिँ हामीलाई चाहिँ आशिष हुँदो रहेछ अनि हाम्रो मण्डलीमा पनि भन्नुहुन्छ होइन यो रमिताले कहाँबाट यति धेरै काम गर्छ भने त हामीले सोचेकै थिएनौँ हेर्दाखेरि कति राम्री छ कामै नगर्नु जस्तो तर अहिले त हेरे यति काम गर्छ भनेर उहाँहरू पनि छक्क पर्नुहुन्छ क्या अनि उहाँ पास्टर बुवाले पनि हाम्रो पास्टर बुवाले पनि भन्नुहुन्छ रमिता जस्तो हुनुपर्छ मान्छे भएर त भन्नुहुन्छ कि अनि कति खुसी लाग्छ कि मलाई उहाँहरूले चाहिँ धेरै हौसला दिनुहुन्छ हाम्रो मण्डली परिवारहरूले पनि अनि हाम्रो भीम थापा पास्टर बुवा सविता बहिनीहरू सबैजनाले चाहिँ तिमी जस्तो मान्छे हरेस खान्छौ हुँदैन नि कहिलेकाहीँ त कस्तो हरेस खान्छ नि त होइन ला कसरी गर्ने होला खेतीको काममा हात त हाले गाह्रो पो हुन्छ रहेछ जिउ दुख्ने अनि कम्मर दुख्ने हुँदो रहेछ कसरी गर्ने भन्दाखेरि उहाँहरूले चाहिँ एकदम हौसला दिनुहुन्छ मलाई जस प्रभुलाई धन्यवाद दिन्छु अनि साथै मेरो निम्ति प्रार्थना गरिदिनेहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको होस् भनेर प्रार्थना गरिदिनु तपाईँहरूले पनि म पनि प्रार्थना गरिरहेको छु उहाँहरूको निम्ति अनि म जस्तै अरू पनि दिदीबहिनीहरूले चाहिँ यसरी नै हौसला पाओस् र यसरी नै गर्न सकोस् भन्ने चाहिँ म चाहन्छु तपाईँले यो कृषि व्यवसाय विशेष गरी तरकारी व्यवसाय गरिराख्नु भएको छ तपाईँले करिब 4 रोपनीमा यहाँ थानकोटमा होइन यो हामी हाइटमा छौँ पछाडि पृष्ठभूमिमा माथि हामी देख्न सक्छौँ कति सुन्दर यहाँ बस्तीहरू छन् त्यो त स्विजरल्यान्ड डाँडा भन्छ नि भाइ स्विजरल्यान्ड डाँडा थानकोटको स्विजरल्यान्ड डाँडा हजुर कति राम्रो यो प्राकृतिक सौन्दर्यताले भरिएको यो पृष्ठभूमिमा अथवा यो भनौँ न फाँटमा तपाईँ हुनुहुन्छ 4 रोपनी जमिनमा यहाँले जुन तरकारी व्यवसाय अपनाइराख्नु भएको छ तपाईँले अहिले कति प्रजाति अथवा कति थरीका तरकारीहरू यहाँले खेतबारीमा लगाइराख्नु भएको छ के पत्ता दिनुहोस् न मैले चाहिँ काउली बन्दा मुला साग बकुल्ला बरेला थिएँ बोट सुकिसक्यो त्यो चाहिँ आज हामी यो नोभेम्बर महिनाको यो अन्तिम साता नोभेम्बर 25 सन् 2020मा आज अलि सुक्खा देखेँ खासै तरकारी मैले देखिनँ अरू के छ यहाँ एकछिन पछि नै अर्को ठाउँमा पनि जान्छौँ हामी आज चाहिँ अहिले चाहिँ के हो यहाँ के छ अहिले के को सिजन हो विशेष गरी अहिले तरकारी लगाउनु भएको छ सिजन हजुर सिजन चाहिँ खास साग बकुल्लाहरू अनि यही मुला काउली बन्दा यही हो होइन
तर अहिले पानी आइदिएन आकाशबाट। बर्खाको तरकारी चाहिँ मलाई मजाले हुन्छ मेरो। यो हिउँदमा चाहिँ इनारहरू खनेको छैन, त्यो भएर अलिक कम हुन्छ। तपाईँको एक वर्षको आम्दानी कति हो? अघि तपाईँले त भन्नुभयो 10,000 लगानी गरेँ र परिश्रम आफैले गरेँ, अरू खेतालाहरू लगाइन र मैले आफैले खेतबारी खन्नेदेखि गोडमेल गर्ने खनजोत गर्ने काम आफैले गरेँ, फलस्वरूप मैले त्यसको फल टिप्न पाएँ भनेर भन्नुभयो। लगानी 10,000 मात्रै गर्नुभयो। तपाईँको वार्षिक आम्दानी कति हो? मेरो वार्षिकको आम्दानी भने त मकै सबै टोटल खेतीकोबाट मात्र त 70-80 हजार 1 लाखसम्म पुग्छ मेरो एक वर्षमा है? कुखुरा यताउति सबै गरेर। कृषिमै पऱ्यो नि कुखुरा पनि। अब यसमा अरू केही थप्नुपर्छ अथवा यसको यो भनौँ न यो क्षेत्रफल पनि बढाउनुपर्छ, अलिक बढी जमिन भाडामा लिने हो कि भन्ने केही विचार गर्नु भएको छ? मैले यस्तो भ्याउँदिनँ बाबु। खास त यो तरकारी खेतीलाई मात्रै टाइम दिएर त खासै आम्दानी धेरै हुँदैन, किनभने पानीको स्रोत अलिक कम भएको भएर। तर मैले अरू बाहिरी पनि काम गर्नुपर्ने भएको भएर चाहिँ त्यति ध्यान दिन सकिरहेको छैन खेतीको लागि होइन। बढाउन चाहिँ बढाउँदिनँ, यति नै गरिरहेको छु। अहिले हामी जहाँ अन्तर्वार्ता गर्दैछौँ, अघि यहाँले भन्नुभयो यो स्विजरल्यान्ड डाँडाको पृष्ठभूमिमा हामी छौँ होइन। यहाँ निकै के अरे मनोरम दृश्य छ, पारितिर हामी देख्न सक्छौँ। यो थानकोटको हाइटमा हामी छौँ, हामीले यो अन्तर्वार्ता गर्दैछौँ, जहाँ पछाडि हामीले अहिले यहाँ तोरी पनि देखिराखेका छौँ। तोरीको फुल फलिराखेका छ, सागहरू छ, अरू केही तरकारी पनि देखिराखेका छौँ। यहाँ विशेष गरी यो कति रोपनी जमिन छ हामी जुन ठाउँमा हामी अहिले यहाँ अन्तर्वार्ता गर्दैछौँ? यो 3 रोपनी छ। 3 रोपनी मात्रै? यो चाहिँ 3 रोपनी अनि उता गरेर 1 रोपनी छ। 4 रोपनी। यहाँ चाहिँ के तरकारी लगाउनुहुन्छ तपाईँले? यहाँ त मैले विशेष त काउली लगाउँछु होइन। काउली र बन्दा अहिले पनि देखिहाल्नुभयो, बन्दा छ होइन। अलिअलि छ, सिद्धिन लगाएँ, मेरो बेचेर सिद्धिन लगाइसक्यो। अनि अरू त केही छैन खास, अहिले त सिद्धिन लगाइसक्यो। यसपालि यो लकडाउनको अवस्थामा चाहिँ बन्दाको, काउलीको, सागको भनौँ न जति तरकारी यहाँले लगाउनु भएको थियो कस्तो बजार पाउनुभयो तपाईँले? बन्दा 70 सम्म बेचे केजीको। बन्दालाई 70? जबकि कुनै बेला 5 रुपियाँ 10 रुपियाँमा बेच्नुपर्ने अवस्था थियो होइन? 5 रुपियाँ 10 रुपियाँ दिन्थेँ होइन। तर परमेश्वरलाई धन्यवाद दिन्छु, किनकि विशेष त मैले जे बेच्न लाए पनि महँगोमा बिक्छ क्या। काउली पनि 100 रुपियाँ केजी बेचेँ मैले लकडाउनको समयमा। मैले अर्को 4 रोपनीमा गरेको थिएँ, त्यो काउली पनि 100 रुपियाँ केजी बेचेँ। अनि यहाँ लगाएको चाहिँ अलिकति पानीको कमीले गर्दाखेरि राम्रो भएन, बन्दा चाहिँ राम्रै भाउमा बेचेँ। 55, 70, 60 हेरी। बाइबलमा यो सिक्काको उखान अथवा तोडाको उखान यहाँले सुन्नु भएको छ? हजुर। त्यसबाट त्यो पढेर तपाईँलाई यो कृषि व्यवसाय गर्नको निम्ति अझ केही प्रेरणा मिल्यो? हजुर मिल्छ, किनभने एकजनाले 1 सिक्का जमिन मुनि गाडे केही पनि पाएन, अर्कोले 5 सिक्का दिए डबल गरे होइन, 3 सिक्का दिए डबल गरे, कमाइ गरे, मालिक आउँदाखेरि। अनि अर्कोले चाहिँ मैले जस्तो तपाईँले हजुरले दिनुभएको छ त्यस्तै मैले जमिन मुनि गाडेँ, त्यो चाहिँ तिमीहरूले त्यो कमाएर खाऊ भनेर दिएको, किन त्यसो गर्यो भनेर नोकरलाई गर्नुभएको छ नि होइन मालिकले। त्यो कुराबाट पनि प्रेरणा आउँछ। र अर्को कुरा के छ भने कुनै पनि मानिसले आफूलाई भनेर कमाइ गर्छ नि, आफ्नो लागि होइन, मैले अरूलाई गर्नुपर्छ भन्ने कुराहरू चाहिँ जुन बाइबलमा छ नि, परमेश्वरले हामी सबैलाई समान रूपमा बनाउनु भयो, समान रूपमा देख्नुभयो, अनि प्रेम गर्नुभयो। अनि हामीले पनि त्यसरी नै गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। सबैलाई समान रूपले हेर्नुपर्छ, समान रूपले प्रेम गर्नुपर्छ भन्ने चाहिँ म बाइबलबाट चाहिँ त्यो कुराहरू पाउँछु होइन। यदि तिमीहरूको शत्रुले तिनीहरू भोकाएको छ र तिनीहरूलाई चाहिँ तिमीहरूले खुवायौ भने त्यसको टाउकोमा चाहिँ आगोको भुक्रो खन्याएको जस्तो हुन्छ भन्ने चाहिँ परमेश्वरको वचनमा छ है। त्यो वचनहरूले चाहिँ मलाई अति छुन्छ। र अर्को वचन छ दोस्रो तिमोथी के थेसलोनी के कन्फ्युज भयो होइन, त्यसमा चाहिँ के छ भने तिमीहरूले यदि काम गर्दैन भने तिमीहरूले खाना पनि नखाऊ भन्नुभएको छ। काम नगर्ने मानिसले खाना पनि नखाओस् भनेर वचनले भनेको छ, बाइबलमा भनेको छ होइन। यसकारण यो पदहरूले तपाईँलाई प्रेरणा दिन्छ? हजुर एकदमै हौसला प्रेरणा मेरो निम्ति चाहिँ जिउने सहारा नै मेरो पहिलो प्रेम, मेरो पहिलो सब कुछ नै मेरो परमेश्वर हुनुहुन्छ भनेर चाहिँ विश्वास गर्छु। म चाहिँ के भन्न चाहन्छु भने हामी जति पनि विश्वासी दिदीबहिनीहरू छ, हामी हितोपदेश 31 अध्यायको समाप्ति स्त्री कि यस्तै के छ त्यो वचन चाहिँ ध्यान दिएर पढौँ र त्यो वचनलाई मनन गरौँ होइन। किनभने हुन त घरमा बस्ने दिदीबहिनीहरूले पनि आफ्नो श्रीमान, आफ्नो परिवार, आफ्नो बालबच्चालाई समय दिनुभएको हुन्छ होइन। तर के भन्न चाहन्छु भने जो जति दिदीबहिनीहरूले चाहिँ म यस्तो केही गरेर देखाउँछु भन्नेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्छ भने हामीले यदि आफ्नो हात खियायौँ र आफूले आफ्नो शरीरलाई त जति माया गर्यो त्यति नै शरीरले माया खोज्छ होइन। तर हामीले गर्नु चाहिँ पर्छ, केही गऱ्यौँ भने चाहिँ हामी
परमेश्वरको सेवाको निम्ति पनि काम लाग्छ र हामी आफ्नो फ्यामिलीको लागि आफ्नो श्रीमानको लागि पनि सपोर्ट हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। तपाईँको यो कृषि व्यवसायबाट हजुर तपाईँको चर्चमा अथवा स्थानीय मण्डलीमा अथवा सेवकाईमा कस्तो खालको सहयोग पुगिराखेको छ? मैले चाहिँ उहाँहरूलाई जसलाई अब बिरामीहरू हुनुहुन्छ उहाँहरू होइन बिरामीहरू अथवा कुनै समस्यामा परेकोहरूलाई चाहिँ मैले चाहिँ हेल्प गर्छु। उहाँहरूलाई चाहिँ गर्नुपर्छ भने अनि उहाँहरूले भन्नुहुन्छ तिमी जस्तो चाहिँ भइदियो भने कति राम्रो हुन्थ्यो भन्नुहुन्छ होइन। अनि उहाँहरूले मबाट पनि धेरै कुराहरू सिक्नु भएको छ। म हौसला दिन्छु उहाँहरूलाई कि गर्नुपर्छ, काम गऱ्यो भने के हुन्छ, काम नगरे त खाना पनि नखाऊ भनेर वचनमा छ होइन भन्छ होइन। अनि उहाँहरूले त्यो कुराहरू फलो गर्नुहुन्छ अनि राम्रो भन्नुभयो भने मैले उहाँहरूलाई पनि यस्तो गर्नु उस्तो गर्नु भनेर कामहरू सल्लाहहरू दिन्छु अनि उहाँहरूलाई पनि हेल्प गरिरहेको हुन्छु मैले। त्यसो भए तपाईँको यो कृषि व्यवसायबाट मण्डलीमा पनि अथवा चर्चमा पनि सहयोग पुगिराखेको छ भन्न मिल्यो त्यसो भए? हजुर होइन, कोही तपाईँ जस्तै महिलाहरू जो घरमा अहिले बसिराख्नु भएको छ, गृहिणीको रूपमा सीमित हुनुहुन्थ्यो अथवा सानोतिनो केही व्यवसाय गरिराख्नु भएको थियो उहाँहरूले होइन, र तपाईँ जस्तै अब व्यवसाय गर्न चाहन्छु, म पनि यस्तो खालको व्यवसाय गर्न म सुरुवात गर्न चाहन्छु भनेर उहाँहरूले त्यो खालको अठोट लिनुभयो भने तपाईँ उहाँलाई के भन्न चाहनुहुन्छ? कसरी चाहिँ यो व्यवसाय सुरुवात गर्ने, के हुनुपर्छ, कस्तो खालको तयारी गर्नु पर्यो, कतिको आर्थिक लगानी गर्ने, कोसँग सल्लाह गर्ने होइन, तालिम के लिने अथवा तपाईँले तालिम पनि लिनु भएर हिँड्छ तपाईँले त होइन, कस्तो खालको तयारी गर्ने र कसरी यो व्यवसाय सुरुवात गर्ने यसको रहस्य बताइदिनुहोस् न अथवा यसको तरिका तौर तरिका। म चाहिँ के भन्छु नि अब हेर्नु सबैलाई एउटै खालको ज्ञान बुद्धि त हुँदैन होइन। किनभने मलाई त कसैले सिकाएको पनि होइन, मलाई कसैले गरेको नि होइन, तर आफ्नै तरिकाले मैले गरेँ। तर गर्नु नै छ भने चाहिँ तालिमहरू लिएर गर्दा चाहिँ धेरै राम्रो हुन्छ। किनभने लगानी गरिसकेपछि भइदिएन नि गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि तालिम लिएर गर्दा चाहिँ अझ धेरै राम्रो हुन्छ भन्ने चाहन्छु। र यो टनेलहरू बनायो भने त अलिक महँगो पर्छ होइन। यसरी नै मैले जस्तै खुल्लामा पनि केही गर्छु भन्न चाहनु हुनेहरूलाई चाहिँ खुल्ला जमिन छ भने पनि त्यसमा पनि कमाइ हुन्छ, राम्रो हुन्छ, लगानी पनि धेरै चाहिँदैन भन्न चाहन्छु। भनेपछि रिक्स मोल्न सक्नु पर्यो होइन? हजुर रिक्स चाहिँ घरमै बसेर भएन अथवा गृहिणी भएर घरको चुलो चौकोमा मात्रै सीमित भएर भएन, घरबाट बाहिर निस्किनु पर्यो र आम्दानी गर्ने आँट गर्नु पर्यो। हजुर त्यही हो, हजुर आँट पनि गर्नु पर्यो नि त होइन? हिम्मत भएन नि त गर्न सकिँदैन। हिम्मत हुनु पर्यो। हजुर अरू के कुरा चाहिन्छ ल भन्नुहोस् न, तपाईँसँग त 3 वर्षको अनुभव छ। म त के भन्छु भने हामी जति अब सुतेर बस्नु मन कसलाई लाग्दैन, सबैलाई लाग्छ होइन, घुम्न मन कसलाई लाग्दैन, सबैलाई लाग्छ। तर म के भन्छु नि म कुन लक्ष्यमा पुग्दैछु, मेरो जिम्मेवारी के हो त, मैले के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले आफैलाई त्यो कुराहरू चाहिँ जब बुझ्छौँ भने नि हामीले त्यो गरेर त्यो जित चाहिँ हुन्छ नै भन्ने चाहन्छु म। अनि बाइबलमा सारा संसारमा भएका सबै क्रिस्चियनहरूका निम्ति एउटा आज्ञा छ, मत्ती 28:19-20, यसकारण जाओ सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा दियो। भनेको सुसमाचार सुनाउनु हरेक क्रिस्चियनको दायित्व हो, त्यो कर्तव्य पनि हो होइन? तपाईँले त सुसमाचार र मानिसलाई यीशु ख्रीष्टको बारेमा अनन्त जीवन मुक्तिदेखि वञ्चित बनिराखेका मानिसहरूलाई, आत्माहरूलाई यीशु ख्रीष्टको सुसमाचार सुनाएर ख्रीष्ट येशूको राज्यमा ल्याउन छोडेर तपाईँले आज तरकारी व्यवसाय गरेर तरकारी बेच्दै हुनुहुन्छ। होइन होइन भाइ, यो पनि कस्तो यसमा चाहिँ तपाईँको भनाइ के छ? तपाईँले यसबाट पनि तपाईँले त्यो काम गरिराख्नु भएको छ कि मैले जान्न खोजेको? हजुर, यो यस्तो मेरो सोचाइ के भने हामी सुसमाचार भनेको त हामीले काम गर्दा गर्दा पनि सुनाउन सकिन्छ। हामी सँगै त्यो गएर बाइबल लिएर गएर मात्रै हुने कुरा होइन होइन। तर हामीले चाहिँ सुसमाचार पनि सुनाउन कसरी सकिन्छ भने हामी एक ठाउँमा भेला हुँदैमा चाहिँ एक ठाउँमा बसेर ल यो चाहिँ परमेश्वरलाई विश्वास गर यस्तो भनेर मात्रै हुँदैन, हाम्रो काम व्यवहार हेरेर पनि मान्छेहरूले चाहिँ के गर्छ त, परमेश्वर क्रिस्चियन भनेको त यस्तो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ हामीले आफ्नो व्यवहारबाट चाहिँ देखाउनु पर्छ। अर्को कुरा तपाईँको आम्दानीबाट पनि त तपाईँले चर्चलाई संसदीयले पनि सहयोग गरिराख्नु भएको छ। हजुर, त्यो पनि सेवकाई हो नि होइन? सुसमाचारमा सहयोग पुगिराखेको छ। अनि तपाईँको यो कृषि व्यवसायबाट परमेश्वरको महिमा भइराखेको अनुभूति भइरहेछ। जस्तै कसरी भएको छ भन्नुहोस् त, एक दुईवटा उदाहरण सुनाउँ। जस्तै अब गाउँ गाउँमा सुसमाचार सुनाउने अथवा कुनै चङ्गाई कार्यक्रमहरू हुन्छ अथवा कुनै सेवाकाईको क्षेत्रमा अब हुन्छ नि सङ्गति दिन जानेहरूलाई हेल्प गर्ने कुराहरू हुन्छ होइन, त्यो पनि त एउटा सेवाकाई हो नि। तपाईँले त्यसरी हेल्प गरिराख्नु? हजुर हजुर। अन्तमा अब देश विदेशबाट जसले हामीलाई हेरिराख्नु भएको छ उहाँलाई तपाईँको सन्देश के छ? तपाईँ इजरायल जान चाहनुहुन्थ्यो
तर तपाईँ जान पाउनु भएन तपाईँको श्रीमानको कारणले होइन भनौँ न श्रीमानले होइन हामी नेपालमै केही गरौँ भनेर उहाँले भन्नु उहाँको कुरा पनि ठिकै हो होइन उहाँलाई पनि दोष लगाउन मिलेन मेरो श्रीमानले त मलाई केही पनि गर्न दिनुहुन्थेन मलाई त घरमा बस बच्चा हेर घरमा खुसी हो भन्नुहुन्थ्यो होइन तर म आफैले आँट लिनु भयो आफैले म के अरे रिचार्ज हाल्न पैसा दिनु न पैसा भनेर माग्नु पर्ने होइन अनि कस्तो अप्ठ्यारो लाग्ने अनि मैले खास भने नि इन्डियाबाट 7 पिस कुर्ता सुरुवाल ल्याएर घुम्न जाँदाखेरि होइन 7 पिस कुर्ता सुरुवाल ल्याएर बेच्न सुरु गरेको त्योबाट फेरि 17 पिस त्यस्तो गरी चाहिँ मेरो व्यापारहरू एकदमै राम्रो भयो होइन अनि मैले त व्यापार गर्नु पर्दो रहेछ मेरो त यति राम्रो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ हौसला मिल्यो अनि मैले गरेँ पनि अनि त्यो गर्दा मैले लाखौँ सामानहरू ल्याएर चाहिँ न्यु रोडमा होलसेलमा दिने गरेँ अनि यहाँ पनि के अरे छरछिमेकमा पनि धेरैले किनिदिनुहुन्थ्यो अनि राम्रो तिम्रो व्यवहार राम्रो छ तिम्रो काम पनि राम्रो छ तिमीले जे गर्दैछौ एकदम राम्रो गर्दैछ भन्नेहरू पनि हुनुहुन्छ अनि उहाँहरूको मैले भने नि म दिदीबहिनीहरूलाई के भन्न चाहन्छु नि यदि हामीले श्रीमानको माया अनि छरछिमेक लगायतका आफन्तको पनि माया चाहिन्छ हामीलाई होइन किनभने हामी संसारमा छौँ हामीलाई सबैको माया चाहिन्छ अनि हामी कतिपय मान्छेहरू हुन्छ कसैले केही राम्रो काम गरिरहेछ भने उसलाई चाहिँ खुट्टा तान्ने कामहरू गर्छ होइन तर कृपया म भन्छु कि त्यस्तो खुट्टा तान्ने काम भनेको अब माथि उक्लिन लागेको मान्छेलाई अझ टेकाउदिनु पर्ने ठाउँमा खुट्टा तान्ने कामहरू चाहिँ नगरिदिनु होला भन्छु है किनभने हामी पनि मान्छे हो हामीलाई पनि माया चाहिन्छ कसैको माया साथ सपोर्ट चाहिन्छ त्यो साथ सपोर्ट चाहिँ मैले मेरो परमेश्वरबाट मात्रै पाएको छु होइन म प्रभुलाई धन्यवाद दिन्छु किनकि आफ्नो आफन्तहरू भनेको पनि चाहिन्छ संसारमा तर उहाँहरूलाई चाहिँ के भन्छ नि आफ्नो आफन्तहरूले पनि मेरो छोरी मेरो आफन्तले मेरो बहिनी मेरो दिदीहरूले चाहिँ के गरेर चाहिँ कुन काम गरिरहेछ त्यो काममा चाहिँ ल यसरी गर है भनेर हौसला दिने काम चाहिँ गर्नुपर्छ त्यो हौसला चाहिँ मैले मेरो मण्डली परिवारबाट पाएको छु अनि मेरो पास्टर बुवा पास्टरनी बहिनी अनि त्यहाँबाट सामुएल बाबाबाट पनि पाएको छु सामुएल बाबाले मलाई भन्नुहुन्छ छोरी तिमी कसरी तिमीलाई तल खसाल्यो भनेर तिमी तल नजानु तिमी त यति परमेश्वरले अद्भुत रीतिले बनाइएको छोरी हो तिमीले गर्न सक्छौ छोरी भनेर यति हौसला दिनुहुन्छ मलाई उहाँले फोन गरेर होइन अनि म यति धेरै खुसी लाग्छ मलाई उहाँको वचनहरू सुन्छु अनि म जब निराश हुन्छु तब उहाँको वचन सुन्छु अनि हो त है मेरो सामुएल बाबाले त मलाई यसो भन्नुभएको थियो मेरो परमेश्वरले त मलाई यसो भन्नुभएको छ तिमीहरूको शत्रुलाई तिमीहरूले खोजे पनि तिमीहरूले भेटाउने छैन भनेर यसैयाको पुस्तकमा 41 मा छ है अनि त्यो कुराहरू म एकदमै मनन गर्छु मेरो परमेश्वरको वचनद्वारा मेरो परमेश्वरको शक्तिद्वारा अनि मेरो मण्डली परिवारको प्रार्थनाद्वारा चाहिँ म आज यतिसम्म गर्न सकिरहेको छु यो ज्ञान बुद्धि अनि यो सबै काम गर्ने ताकतहरू चाहिँ मेरो मण्डली विश्वासीहरूबाट अनि मेरो परमेश्वरबाट पाएको छु विशेष गरी यो थानकोटको चन्द्रगिरी नगरपालिका वडा नम्बर 3 अन्तर्गत पर्छ तपाईँहरू जहाँ अहिले यो कृषि व्यवसाय अप्नाइराख्नु भएको छ यहाँको स्थानीय सरकारले अथवा ओडाले यहाँको कामलाई यो कृषि व्यवसायलाई कसरी हेरिराखे यहाँले पाइराख्नु भएको छ उहाँहरूले त म जान भ्याउँदिनँ तर पनि बिउहरू आएको छ भने उहाँहरूले फोन गरेर ल रमिता बिउ आएको छ लिन आऊ भन्नुहुन्छ बिरुवा आएको छ लिन आऊ भन्नुहुन्छ अनि म गएर लिएर आउँछु अरू लगानी कुराहरूमा चाहिँ होइन होइन बिउहरू चाहिँ दिनुहुन्छ तपाईँले यहाँ उत्पादन गर्ने जति पनि तरकारी छ नि अघि तपाईँले तरकारीको किसिम यो खालको तरकारी छ भनेर भन्नुभयो उत्पादन गर्छु भन्नुभयो यो प्योर अर्ग्यानिक हो कि अथवा तपाईँले प्योर अर्ग्यानिकै हो भाइ ए अर्ग्यानिकै हजुर हुन्छ उत्पादन गर्नुहुन्छ अनि उपभोक्ताबाट कस्तो खालको प्रतिक्रिया प्राप्त गरिराख्नु भएको छ उहाँहरूले त भन्नुहुन्छ कस्तो मिठो छ तिम्रो बारीको तरकारी कस्तो मिठो मुला हो दिदी तपाईँले पनि लगेर खानु होला होइन थाहा पाउनुहुन्छ कस्तो मिठो छ तपाईँको बारीको तरकारी अथवा तपाईँको घरको कुखुरा त कति मिठो छ अन्तबाट ल्याएको त मिठै हुँदैन भन्नुहुन्छ कि त्यो चाहिँ खुसी लाग्छ त्यो पनि मेरो लागि एउटा प्रेरणा हो नि रमिताज्यूलाई परमेश्वरले चाहिँ त्यो आशिष दिनुभएको सबैलाई यो वरदान हुँदैन होइन मैले पनि तपाईँलाई पहिलोपटक भेट्दाखेरि तपाईँलाई भेट्दाखेरि एकदमै अझै बोलौँ के को बोलौँ जस्तो हुने होइन त्यो खालको परमेश्वरले तपाईँलाई त्यो वरदान दिनुभएको छ भन्नुपर्छ अनि अन्तमा तपाईँ हामीलाई भनेको देश विदेशमा जसले यो कार्यक्रम हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ म अब के भन्न चाहन्छु भने हाम्रो विश्वासी परिवारहरूलाई अथवा कति विश्वासी परिवारहरू चाहिँ निराश भएर चाहिँ म के गर्न सक्दिनँ अब मैले बच्चाहरू कसरी पाल्ने के गर्ने दिदी के गर्ने रमिता बहिनी तपाईँले त कसरी गर्नुभएको छ ती 3 जना बच्चा पालेर यसरी तपाईँ पनि कस्तो इन्जोय गरेर हिँड्नुहुन्छ भन्नुहुन्छ होइन तर मैले उहाँहरूलाई के भन्न चाहन्छु भने
मैले पनि 10,000बाट गर्न थालेँ गरेको हो यो होइन। हजुरहरू पनि देखिराख्नु भएको छ, कतिले थाहा छ मैले के गरेर कसरी गरेछु भन्ने कुराहरू। हजुरहरू पनि आँट्न सक्नुहुन्छ, हजुरहरूले पनि गर्न सक्नुहुन्छ। यदि हजुरहरूले गर्नुभयो भने आफ्नो हात खियाउनुपर्छ, आफ्नो पाखुरालाई रिस गर्नुपर्छ, मानिसलाई होइन। तर आफ्नो पाखुरा जब हामीले चलायौँ, जति काम गऱ्यौँ त्यति चाहिँ हामी बलियो पनि हुन्छौँ, निरोगी पनि हुन्छ र हाम्रो फ्यामिली चलाउन पनि सजिलो हुन्छ र आम्दानी पनि हुन्छ। यही सल्लाह दिन चाहन्छु हाम्रो मण्डली परिवार लगायतका विश्वभरि हुनुभएको दिदीबहिनीहरू सब दाजुभाइहरू सबैलाई। आँट गर्नुहोस्, अल्छी गरेर घरमा चाहिँ नबस्नु होला कोही पनि। वचनले भनेको छ परिश्रमी हातहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ, यसकारण परिश्रम गरौँ, परमेश्वरले आशिष दिनुहुन्छ। चुप लागेर बस्नको निम्ति हामीलाई परमेश्वरले यहाँ गरिबी भएर मर्नको निम्ति होइन, उन्नति प्रगति गरौँ, आर्थिक रूपमा मण्डलीलाई सहयोग हो, देशलाई सहयोग होस् होइन। मैले यो लकडाउनमा पनि कति परिवारहरूलाई हेल्प गरेँ, बिरामीहरूलाई हेल्प गर्छु, अनि कति फसेर बसेको के अरे साथीहरूलाई चाहिँ हेल्प गरेर आउँछु होइन। अनि मान्छेले भन्छ गुन्द्रुक पनि बेच्छ, गुन्द्रुक बेचेर खाने रमिताले, कार चढेर हिँड्छ, साग बेचेर खाने रमिताले भन्नुहुन्छ होइन। म त के भन्न चाहन्छु नि, कार चढे पनि जे गरे पनि काठमाडौँमा घर भए पनि जे भए पनि आफ्नो हात पाखुरा खियाएर काम गऱ्यौँ भने हामीलाई परमेश्वरले के भन्छ, परिश्रमी हातहरूलाई चाहिँ म आशिष दिनेछु तिमीहरूलाई भन्नुभएको छ। हाम्रो यो हात खुट्टा चाहिँ परमेश्वरले, हाम्रो सम्पत्ति भनेको हाम्रो यो स्वास्थ्य हो सबभन्दा ठुलो होइन। जुन कुरा कि हामीलाई परमेश्वरले दिनुभएको छ त्यो हामीले युज गरेनौँ भने त हामी यसै पनि रोगी हुन्छौँ होइन। त्यो कारणले आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्, परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ भन्ने म चाहन्छु। दर्शकबिन, आजको यो संवाद तपाईँलाई कस्तो लाग्यो? कार्यक्रम परिश्रमी हातको यो चौथो श्रृङ्खलामा आज हामीसँग हुनुहुन्थ्यो पूर्णकुमारी श्रेष्ठ, अथवा उहाँको अर्को नाम हो रमिता केसी। उहाँ यो काठमाडौँको थानकोटमा रहेको चन्द्रागिरी नगरपालिका वडा नम्बर 3 स्थित यो थानकोटको यो हाइटमा उहाँले 4 रोपनी जमिन भाडामा लिएर उहाँले कृषि व्यवसाय अथवा तरकारी व्यवसाय अपनाइराख्नु भएको छ। उहाँले भन्दै हुनुहुन्छ मैले 10,000 रुपियाँ लगानी गरेँ, अहिले लाखौँको आम्दानी भइराखेको छ। यसकारण परमेश्वरले दिनुभएको ज्ञान र बुद्धिलाई हामीले सही रूपमा प्रयोग गऱ्यौँ र विवेकलाई प्रयोग गऱ्यौँ भने परमेश्वरले हामीलाई हाम्रो हातमा, हाम्रा परिश्रमी हातहरूमा आशिष दिनुहुन्छ, यसमा कुनै शङ्का छैन। यसकारण तपाईँ पनि यस्तै काम, व्यवसाय अथवा तरकारी व्यवसाय, कृषि व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने तपाईँ रमिता केसीज्यूलाई भेट्न सक्नुहुन्छ। काठमाडौँ आसपासमा हुनुहुन्छ अथवा बाहिर हुनुहुन्छ भने तपाईँ फोन सम्पर्क मार्फत पनि उहाँलाई भेट्न सक्नुहुन्छ। हामीले यो भिडियोमा उहाँको सम्पर्क नम्बर पनि राखेका छौँ, तपाईँले उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ र उहाँसँग सम्पर्क गरेर उहाँका अनुभवहरू, उहाँका सङ्घर्षका कथा सुन्न सक्नुहुनेछ र यो कृषि सम्बन्धी, तरकारी सम्बन्धी विशेष ज्ञान अथवा सूचना तपाईँले उहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकबिन, वचनले भनेको छ काम नगर्नेले नखाओस् पनि। यसकारण परमेश्वरले तपाईँ र हामीलाई परिश्रम गर्नको निम्ति हात खुट्टा दिनुभएको छ। परमेश्वरले हामीलाई दिनुभएका यी हात खुट्टालाई सही रूपमा सदुपयोग गऱ्यौँ भने परमेश्वरले हाम्रा यी हातहरूमा पक्कै पनि आशिष दिनुहुनेछ, जसको कारण मण्डली सेवकाईमा पनि सहयोग पुग्न सक्छ। तपाईँ पनि यस्तै व्यवसाय गर्न चाहनुहुन्छ भने रमिता केसीज्यूलाई तपाईँ फोन सम्पर्क गर्न सक्नुहुन्छ। हामीले यहाँ यो भिडियोमा उहाँको नम्बर राखिदिएका छौँ, तपाईँले उहाँलाई सम्पर्क गरेर कृषि व्यवसाय अथवा तरकारी व्यवसायसँग सम्बन्धित आफ्ना उहाँसँग केही आइडियाहरू लिन सक्नुहुनेछ। आजलाई कार्यक्रम परिश्रमी हातको यो चौथो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? थानकोटबाट म कुमार सिंह विष्ट बिदा हुन चाहन्छु। हवस् त, जय मसी, नमस्ते।